घर चाहिँ सर्ट लाग्यो यहाँ काठमाडौँमा चाहिँ आएको लगभग तपाईँ 25 वर्ष पुगिसकेको छ यहाँ चाहिँ परभन्दा यसमा चाहिँ अलि माग बढेछ अनि पहिला त चाहिँ सस्तै सस्तै बेच्ने गर्थ्यो अहिले त्यही डिमान्ड अनुसार अलि माग बढ्दै बढ्दै जान्छ यहाँ चाहिँ विश्वकर्मा दुर्गा सरस्वती लक्ष्मी सरस्वती अनि गणेशको मूर्ति यहाँ पाइन्छ अनि मूर्तिको भाउ चाहिँ कसरी छ यही मूर्ति वाट भएको 4,000-5,000 लिएर 10,000 बिचमा हुन्छ 10,000 ए एउटा मूर्ति बनाउनलाई कति पैसा तपाईँहरूको लगानी हुन्छ र कति बचत फाइदा कस्तो हुन्छ एउटा मूर्ति बनाउँदा तपाईँको लगानी चाहिँ सबै काटेर अब मूर्ति पछि अब 1,000-1,500 जति बस्छ एउटा मूर्तिमा 1,000-1,500 बच्छ ए यसपालि कतिवटा मूर्ति बेच्ने टार्गेट छ तपाईँहरूको यसपालि हामीहरूको मूर्ति बेच्ने टार्गेट अहिले यसपालि 200 बेच्ने टार्गेट छ 200 अहिलेसम्म कतिवटा तयार भइसक्यो तपाईँको 180 गइसकेको छ 20 मात्रै बाँकी छ सानोमा ए 180 बिक्री भइसक्यो भइसकेको छ ए अब यहाँ चाहिँ बाँकी 80 छ होइन 20 मात्र अब 20 बाँकी छ भनेको यो सबै चाहिँ तपाईँहरूको बुकिङ भइसकेको मूर्तिहरू बुकिङ भइसक्यो सबै ए जति पछाडि यो स्टिकरहरू हेर्नु सबै बुकिङ भएको अनि कति कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने हामीहरू 13 छौँ ए भनेपछि यो चाडबाडको बेला मात्रै हो कि यो वर्षैभरि तपाईँहरूको यो वर्षभरि हुँदैन चाडबाडको बेला मात्र हुन्छ अब जुन चाड आयो त्यसको मूर्तिहरू बनाउने अहिले दुर्गाको भयो यस योभन्दा पहिला गणेशको साटियो गणेशको बनायो अब यसपछि तपाईँको दुर्गाको बन्छ विश्वकर्मा बन्छ त्यसपछि लक्ष्मी अनि सरस्वती जान्छ अनि छठ पनि हुन्छ कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने चाहिँ यता 13 13 हजुर यहाँ चाहिँ मूर्ति यो कच्चा पदार्थ छ नि यो माटो होइन माटोबाट बनाउनु माटो चाहिँ कहाँबाट लिएर आउनु माटो हामी भक्तिपुरबाट लाउने गर्छौँ जुनसुकैको बेला चाडबाडको बेलामा माटोको मूर्ति सिमेन्टको मूर्ति चाहियो भने हामीलाई सम्पर्क गर्नु कुपन टोल घुसिङघाल चौक अल्मुनियम पसलको पछाडिपट्टि हाम्रो नम्बर छ 9864014693